soy un lachi. त्यही खालको ट्रेन्ड फलो गर्ने धेरै मेकरहरू जन्मियो नेपालमा, तर 99% फिल्महरू सबै असफल भयो। आर्टमा लागिसकेको मान्छेले यति धेरै पैसामुखी चाहिँ हुनुपर्छ जस्तो लाग्दैन, होइन? देश संसारको भेष गर्न सिक्नु पऱ्यो। पैसाले काम गरेँ, म अब चाहिँ जाने त्यो प्रब्लम के छ भन्दाखेरि हामीले एकअर्काको प्रोफेसनलाई चाहिँ अलिअलि अलिकति बुझ्न नसक्या हो। हामी चाहिँ अब एकदम लग्जरियस गाडीमा अथवा यो त्यो गरेर प्लेन चार्टर गरेर यहाँ जान्छौँ त्यहाँ जान्छौँ प्रमोसन हिँड्छौँ भन्ने कुरा पनि होइन। बुझिहाल्नु भयो नि होइन त्यो हिसाबले चाहिँ आर्टिस्टहरू चाहिँ भने त हामी डुब्ने हो नि, उहाँ डुब्दैन क्या। यो कुरो पनि बुझ्नु जरुरी छ क्या कलाकार। पियर सियर पनि खाँदैन भयो एक ठाउँमा राखेर सुटिङभन्दा पहिला अब कस्तो प्रड्युसर भएर बोल्नु नखाउँ तारिक धेरै भयो क्या।